What's up, guys? Welcome to my new vlog. As I say, much of the way, it is this kind of like vlog. Say prayer, no, let the loyal to more by the inner ice hockey ready bar talk. Action, watch it. The carpet and is current to the ice hockey, guys. Talk over on the juke. We have to say, and there in the jock. Talk come over, boys, hockey. I'm going to go to the house. Kyo, ye da dira da kyo, didi bhai ne aru koi chaina ni kya? Re kya last ma? Yo kira bari cha, u ya kira. Kira ko boat cha ya kira ko da u kira phale hai na. Al cha, me talk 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 talk. Istri istri. Kya baat? Baat ani mau gadi road tira niski cha ke? Ab cha aur ko chok bhitra pas ni par ni unta gadi aur baat ma inra han kiti aur chaina ni kyo saan da boys ke kyo para? Inar ko business a kya hai na mile ya? Gadi aru chali rahan ma eklai hinirachu yaha chai ke ho tailu dog jasto cha tapai le dekhna saknu huncha ma chai aba yaha bata yo chok bata u tyo chok chok ma chhirnu parni huncha dakka laera dai le ke bokera aundai hununcha pachadi dakka hasera janu bhayo dai agadi dakka ma chai sui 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 yesari hinnu parni huncha dakka laera अनि त्यसपछि उते चौक हुँदै त्यहाँबाट निस्किनु पर्ने हुन्छ चाहिँ मैले चाहिँ के हो अरू अरूको घरमा त नरिवलको रुख पनि छ है देख्न सक्नुहुन्छ नरिवल त खान पाए त हुन्थ्यो नरिवलको रुखहरू छ टक्क अब यहाँबाट मैले यहाँ बाटो क्रस गर्नुपर्ने हुन्छ टक्क लगाएर ओह्रालतिर झर्नुपर्ने हुन्छ लगाएर म यता जान्छु यताबाट टक्क पछाडि त्यो देख्नु भएको नि त्यो नरिवलको रुख हो अब चाहिँ मैले तल झर्नुपर्ने हुन्छ टक्क लगाएर गाडीहरू आइरहन् केही छैन टक्क यसरी हेर्नुपर्ने हुन्छ टक्क लगाएर म चाहिँ अब तल तलतिर जाँदैछु यहाँ केटीहरू आउँदै हुनुहुन्छ टक्क लगाएर तल म जाँदैछु है यहाँ पछाडि यहाँ दिदीहरूले हेर्दै हुनुहुन्छ यहाँ पछाडि एउटा दाइले दुइटा पोकाएको त के हो भने आज भोलि बुझ्नै सकिन्न एउटा दाइले दुइटा बोकेर हिँडेको त अनि त्यसपछि म अब तलतिर झर्दैछु टक्क लगाएर म त एक्लै मसँग त कोही छैन त्यो दाइले त दुइटा बोकेको छ त मलाई त अचम्म लगाइरहेको भनेको म तल झरिसकेँ टक्क लगाएर यसरी पछाडि दाइले बाइकले चलाएर आउनु भयो दाइ चाहिँ सुइँ जानुभयो अन्त टक्क लगाएर मैले पिसाब फेर्नुपर्ने हुन्छ यहाँनिर यताउति हेरेर टक्क यसरी यसो गरेर अनि यसरी पिसाब फेर्नु गर्नुपर्ने हुन्छ ओए गाडी आयो ओ के हो पिसाइ दिन्न त कोही बात नै हम त चुतिए है दोबारा ट्राई करेंगे के हो मैले पिसाब फेर्न पाउन यो त नराम्रो हो नि सिधै डाइरेक्ट नराम्रो हो मैले पिसाब फेर्ने भनेको के हो फेर्ने ठाउँ छैन क्या अन्त मैले त अब सुई हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ जङ्गल जस्तो छ ठाउँ चाहिँ अनि चाहिँ सुई हिँड्छु म त अनि के हो पछाडि गाडी के हो यहाँ त सुनसान छ त कोही छैन यहाँ पछाडि दाइले बाइक कुदाएर आउनु भएको छ देख्न सक्नुहुन्छ के हो यसरी सुई एक्लै हिँड्ने कोही आउँदैन नि त अन्त फेरि यसरी पिसाब फेर्नलाई डर छ यहाँ मान्छेहरूले घर लगाएका छन् घर भएको ठाउँमा त पिसाब फेर्नु भएन क्यारे होइन त ऊ त्यहाँ बाहिर बहिनीहरू छन् ऊ त्यहाँ बसिरहन् हो कि नै तिम्रो नाम के हो भाइ ए त्यहाँ भाइले आफ्नो नाम भनिसक्यो म चाहिँ अगाडि सुई यसरी पढ्नुपर्ने हुन्छ के हो नयाँ घर छ त पुरै
तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ केरा रहेछ है केरा रहेछ उता त केरा थिएन नि यहाँ त धेरै केरा रहेछ त केरा त ठुलै रहेछ त के हो अनि त्यसपछि यस्तो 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 यसरी जानुपर्ने हुन्छ ऊ त्यो अगाडि दाइ भेटिरह त्यहाँ के हो खल्तीमा त 5 रुपियाँ पनि छैन क्या हो यो यो 10 रुपियाँको चाहिँ यो 10 रुपियाँ नि खल्तीमा तपाईँले देख्न सक्नुहुन्छ यो 10 रुपियाँ 10 रुपियाँको चाहिँ मैले चक्लेट खाएर ब्लग सकाएर अनि घर जानुपर्ने हुन्छ हेर्नुहोस् अनि त्यसपछि अब यसरी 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 हिँड्नुपर्ने हुन्छ टक्क लगाएर ऊ यहाँ अङ्कल आन्टी आन्टीहरूले हेर्दै हुनुहुन्छ पिसा फेर्ने ठाउँ जस्तो छँदै छैन त अहिले चाहिँ एकछिन अब चाहिँ हामीले रोक्नुपर्ने हुन्छ ऊ यहाँनिर दाइहरू हुनुहुन्छ टक्क लगाएर ऊ यहाँ दाइहरूले हेर्दै हुनुहुन्छ पछाडि मान्छे भेला भइरहन् के किनिरहन् तरकारी मैले चाहिँ यसरी सुई सुई हिँड्नुपर्ने हुन्छ अहिले चाहिँ एक चाहिँ एकछिन चाहिँ तलबाट म यसरी हिँडिसकेँ अगाडि अब यहाँनिर चाहिँ के हो यो मिल जस्तो छ तपाईँले देख्न सक्नुहुन्छ यो मिल जस्तो छ नि हेर्नु अनि अब यसरी सुई सुई लगाएर मैले अगाडि बढ्नुपर्ने हुन्छ कोही केटीहरू नि भेट्दैनन् आज ठिक छ केही छैन मलाई होइन म त्यस्तो नर्भस केही भएको छैन होइन ठिक छ म सुई सुई यसरी हिँडिदिन्छु टक्क लगाएर यतातिर सियो घाँसबारी जस्तो छ तपाईँले देख्न सक्नुहुन्छ टक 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 लगाएर मैले चाहिँ पिसा फेर्न नि पाएको होइन होइन गाडी आएको आए एउटा ठाउँमा फेर्न लगाएको गाडी आएको आए भयो होइन तपाईँले देख्नुभएको थियो होला टक्क यसरी यसरी हिँड्नुपर्ने हुन्छ अनि त्यसपछि यो त चाहिँ यो मकै बारी छ मकै भएपछि चोर्न आउनु पर्ला होइन अब यस्तरी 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 हिँड्नुपर्ने हुन्छ यताउति दायाँ बायाँ हेरेर हिँड्नुपर्छ कति केटी हुन्छ छन् कि जिस्काउनु पाइन्छ नि त टक्क लगाएर यसरी यसरी मजाले हिँड्नुपऱ्यो है हजुर हुनुहुन्छ ठुलो मान्छे अगाडि बोल्नुहुन्न होइन टक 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 यसरी हिँड्नुपर्ने हुन्छ अझै मैले यस्तो गरिसकेको छु होइन तपाईँले पछाडि देख्न सक्नुहुन्छ ऊ त्यहाँ हजुरबाउ होइन मेरो आफ्नै त होइन यहाँ बाटोमा देख्यो हजुरबाउ होइन टक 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 यसरी हिँड्नुपर्ने हुन्छ होइन मैले चाहिँ के हो बहिनीले त के हो चक्लेट जस्तो ल्याएर आएन नि बाटोमा सुई सुई हिँड्नुपर्ने हुन्छ मैले चाहिँ अहिले चाहिँ ऊ त्यहाँ बहिनीले के हातमा बोकेर हिँडिरहेन यो पछाडि सुड्डो अङ्कलले हेर्दै हुनुहुन्छ होइन मलाई मलाई बाल भएन होइन हेरेँ नि पसिना आउनु लगाइसक्यो होइन केही छैन होइन ठिक छ होइन अब चाहिँ मैले यो यो चोकबाट ऊ त्यो अगाडि निस्किनुपर्ने हुन्छ होइन टक टक लगाएर अनि पिसाब पनि फेर्न पाएको होइन होइन तपाईँले देख्न सक्नुहुन्छ मैले पिसाब फेर्नै पाएको छैन मान्छे हिँडेको हिँडै छ पिसाब फेर्नै पाएको छैन के हो त्यो दाइले त पुरा उडायो त के हो हामीलाई चाहिँ केही छैन भाइको माया लाग्दैन आफू मात्रै बोकेर आइ नि हुन्छ नि त होइन अलिकति भाइहरूलाई पनि यसो हेर्दै पनि यसो हुन्छ नि टक्क लगाएर के छैन मतलबै छैन भनेको यो हजुरबाबुले के बोकेर आउँदै हुनुहुन्छ बहिनी बहिनी हो कि छोरी हो कि को हो मलाई थाहा छैन है थाहा छैन मलाई के थाहा छैन ए ए हेलो हाई साथीले हेरिरह होइन साथी होइन कि बाटोमा देखेको कुकुर हो होइन अब मैले चाहिँ यसो टक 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 हिँड्नुपर्ने हुन्छ होइन टक्क लगाएर होइन पछाडि गाडी आएर अब चाहिँ अगाडि चाहिँ यस्तो है हिँड्दाखेरि है टक्क लगाएर यसरी यस तपाईँ देख्न सक्नुहुन्छ म यताबाट आएको होइन अब टक्क यहाँबाट चाहिँ अगाडि टक्क अगाडि जान्छु म टक्क दिदी दिदीले साइकल चलाएर जाँदै हुनुहुन्छ होइन टक्क लगाएर अब चाहिँ टक्क लगाएर यस्तरी यस्तरी हिँड्नुपर्ने हुन्छ अब चाहिँ मैले अर्को अर्को ठ्याक्क अगाडि चाहिँ यस्तो हाइवे जस्तो आइसक्यो म चाहिँ त्यहाँबाट माथि लाग्नुपर्ने हुन्छ दाइले चाहिँ बुलेटमा मै चाहिँ आफ्नो मै चाहिँ हो कि कसलाई बोकेर गइसक्नु भएछ होइन ठिक छ होइन मलाई मतलब भएन होइन मैले चाहिँ अब यसरी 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 सुन्छ यताउति हेरेर टक्क चाहिँ उता जानुपर्ने हुन्छ ऊ यता यता एउटा एउटा आउँदै हुनुहुन्छ है
केही छैन ए पछाडि देख्न सक्नुहुन्छ एउटा दिदी आउँदै हुनुहुन्छ तपाईँले देख्न सक्नु भएन ऊ पछाडि गइसक्नु भयो दिदी किन भन्ने होइन भन्ने अगाडि पो दिदी भन्ने हो नि त मनमा त लड्डु फुटिसके हुन्छ नि त ए हे रह नै तडपिएसी होइन दाइहरूले हाँस्दै हिँड्दै हुनुहुन्छ केही छैन मतलबै भएन होइन हेर्न पाइयो हिँड्न पाइयो दिदी भने चाहिँ ठुक्क किनभने दिदी यसरी टक्क लगाएर अगाडि बढाइसकेको छु म चाहिँ अब अगाडि चोकमा पुग्न लागिसकेँ होइन अब चक्लेट खाएर त्यहाँबाट चाहिँ टक्क जानुपर्ने हुन्छ मैले चाहिँ होइन यसरी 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 हिँड्नुपर्ने हुन्छ पिसाब गर्ने त वातावरणै बनाउनु भनेको जताततै यहाँ पछाडि बहिनी निस्किसक्नु भयो है पछाडि देख्न सक्नुहुन्छ तपाईँले जसलाई बहिनी दिदी मात्रै आउँछ के हो के भएको आज मैले त बुझ्नै सकेको छैन मैले त साह्रै गर्नु भइसक्यो मलाई चाहिँ सुई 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 हिँड्नुपर्ने हुन्छ मैले चाहिँ यसरी टक्क लाएर अगाडि होइन यसरी यसरी सुई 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 लाएर हिँड्नुपर्ने हुन्छ टक्क म चाहिँ चोकमा घुमेर नि चोकमा आइसकेँ होइन अब घरमा गएर पिसा फेरौँला होइन पिसा फेर्न पाइएन होइन टक्क बाहिर फेर्नुको आनन्द छुट्टै हुन्छ नि त बट फेर्न पाइएन अझै म यी चोकमा आइसकेको छु यहाँ माथि देख्न सक्नुहुन्छ चारवटा चोकै चोक छ होइन चोकमा चोकमा चक्लेट किनेर खाएर नि अगाडि बढिसकेँ लगभग म घर पुग्न पुग्न लगाइसकेँ होइन तपाईँले देख्न सक्नुहुन्छ अगाडि दाइहरू टन्नै छन् होइन केही छैन होइन ल है गाइज आजको ब्लग चाहिँ यति नै म घर पुग्न लगाइसकेँ होइन लगभग लगभग पुग्न लगाइसकेँ होइन अब भिडियो हेर्नु होला र मलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब सेयर र कमेन्ट गर्न नबिर्सिनु होला होइन अब त्यही हो आजको भिडियो चाहिँ यति नै है ल भाइ है ल